विगत केही वर्षदेखि एनसेलको लाभ करको विवाद अझै टुङ्गिएको छैन। 73 साल वैशाखतिरै ठुला करदाता कार्यालयले एनसेलबाट चाहिँ कमसेकम 62 अर्ब 63 करोड लाभ कर उठाउनुपर्ने निर्धारण भएको थियो र विगतमा अनेक खालका प्रपञ्चहरू रच्दै रच्दै कहिले अदालत कहिले कहाँ यी सबै हुँदै हुँदै जाने सन्दर्भमा अन्तिममा माघ 23 गते प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीशकै उसमा बसेको पूर्ण इजलासले चाहिँ एउटा फैसला गर्यो कि लाभ कर एनसेलबाटै उठाउनु पर्ने हो भन्ने कुराको चाहिँ फैसला गरेको छ। त्यस पछाडि हामी अलिक खुसी पनि भयौँ कि अब त्यो लाभ कर उठ्छ र नेपालको राज्य कोषमा राज्य सरकारको राज्य कोषमा आउँछ भन्ने हामीलाई विश्वास थियो। त्यस पछाडि ठुला करदाता कार्यालयले उसले बुझाउनु पर्ने बाँकी रहेको कर कमसेकम 39 अर्ब रुपियाँ चाहिँ 39 अर्ब 6 करोड रुपियाँ बुझाउनुको लागि उसले पत्राचार गर्यो र त्यो पत्राचार गरिसके पछाडि अनि फेरि एनसेल अदालतमा गयो र अदालतबाट फेरि अस्ति भर्खर भदौ 9 गते कर चाहिँ पुनः निर्धारण गर्नु भनेर फेरि अदालतबाट फैसला भएको देखियो। यो के कारणले को मिलेर किन यति डिले भइरहेको छ र पुनः कर निर्धारण गर्ने संस्था ठुला करदाता कार्यालय हो कि अथवा अर्को कुनै छ र ठुला करदाता कार्यालयले पुनः निर्धारण गरेर सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशकै पूर्ण इजलासले गरेको फैसला यदि कायमै हो भने र कर निर्धारण गर्दाखेरि हाम्रो ठुला करदाता कार्यालयले वास्तवमा कर ढिलो भएको कारणले कर ऐनको दफा 120 बाट अनुसार हेर्दाखेरि 100% जरिवाना लगाउन पाउने व्यवस्था हुँदाहुँदै पनि 50% वा 100%मा 50% मात्र त्यसको जरिवाना लगाएको देखिन्छ। तर पनि यो कर निर्धारण चित्त बुझेन भनेर अदालतमा गइसके पछाडि सम्मानित सर्वोच्च अदालतकै अघिल्लो सम्माननीय प्रधान न्यायाधीशकै इजलासबाट फैसला हुँदाखेरि कर छिटो उठाउनु 3 महिनाभित्र कर उठाउनु भन्ने चाहिँ फैसला हुन्छ। त्यस पछाडि त्यही अदालतबाट फेरि अर्को फैसला हुन्छ। यो डिले भइरहेको छ किन त्यसो भएको कारणले यो विषय संसदको ध्यानमा छ संसदको आँखामा छ र संसदले यो विषय कुनै पनि बेला संसदको छानबिनको विषय नबनोस् बनाउनु नपरोस् त्यसो भएको कारणले छिटो यो सम्बन्धित पक्षहरूले यो विषयमा ध्यान आकर्षण गरेर यो उठ्नुपर्ने कर छिटोभन्दा छिटो उठाउनको लागि ठुला करदाता कार्यालयले यो उठाउनुपर्ने अदालतले बोलिसकेको विषय छिटो कर निर्धारण गरेर 100% जरिवाना लगाएर र नेपालको कानुन अनुसार नेपालमा बुझाउनुपर्ने कर बुझाउनको लागि कुनै कम्पनी वा संस्था यदि चाहिँ आलटाल गर्छ भने त्यस्ता कम्पनी वा संस्था नेपालको कानुन अनुसार दण्डित हुनुपर्नेछ भने दण्डित गर्ने गरी अगाडि बढ्नको लागि म सम्बन्धित पक्षलाई अनुरोध गर्न चाहन्छु र यो धन्यवाद।